हरि ओम गणाधिपते नमः अब कुमारी आज्ञा गर्नुहुन्छ ए गस्ते मुनि यस्ता प्रकारसित मैले तिमीलाई त्रिपुरा दह सुनाएँ अब के सुन्नको इच्छा छ भन भन्दा अगस्ते मुनि बिन्ती गर्दछन् हे कुमारी दक्ष प्रजापतिका 33 कोटि कन्या 33 कोटि देवताले विवाह गरे सतीदेवी विष्णुका छलले शिवजीले फेला पारेर कैलाशमा लगे त्यसपछि के भयो सतीको मृत्यु किन के भएर हुन गयो यी कुराहरू सुन्ने इच्छा छ यही सुनाई बक्सियोस् भनेर आग्रह गरेको सुनेर कुमारजी भन्नुहुन्छ हे मुनि एक दिन दक्ष प्रजापतिले आफ्नै त्रिवेणीसित भने हे त्रि हामीले असमेघ यज्ञ गर्न चिताएको धेरै काल भयो अब त्यो यज्ञ गर्ने उत्कृष्ट इच्छा भयो सामग्री तयार पार महादेव सतीदेवी बाहेक अरू छोरी जुहाई र दक्ष ब्रह्मा विष्णु प्रवृत्ति सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व गन्धर्व नाग धरती अप्सरा 10 दिगपाललाई निमन्त्रण गर्न पठाऊ यस्तो आफ्ना पतिको प्रणापूर्वकको आज्ञा पाएर वृणीले यज्ञमा आफ्ना चाहिने सम्पूर्ण सामग्री तयार पारिन् सतीदेवी र महादेव बाहेक सबै छोरी जुवाई वर्मा विष्णु ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा 10 दिगपालहरू समेतलाई निमन्त्रणा पठाइन् दक्ष प्रजापतिका सबै छोरी जुवाईहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होम गर्न भनी माणी माणिक्य दात जातका फुल फल वस्त्रहरू अनेक यज्ञ सम्बन्धी हवन सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न उनको घर आए दक्ष प्रजापतिले पनि बोलाएका व्यक्तिहरूलाई शिष्टाचार गरेर राखे यज्ञ आरम्भ भयो कस्तो अस्मिक भने नन्दी भृङ्गी भूत प्रेत चक्र गोष्ठी योगी निर प्रथम गणले सहित भई श्री शिवजी बस्दा जो शोभा हुन्छ त्यस्तै 33 कोटि छोरी जुमाई तथा ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्द्रव नैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी उभन्दा उराम्री उभन्दा उराम्री अनेक प्रकारका नाच गीत गाद्य वाद्यादि गरी मङ्गलको निमित्त सुवर्णमय सम्पूर्ण कलशले सहित असमेघ यज्ञ गर्दा शोभायमान देखियो यस्ता यस्तरहरूले असमेघ यज्ञ चलिरहेको बखतमा नारद ऋषिले को आए को आएनन् भन्ने ज्ञान गर्नका लागि आफ्ना आसनबाट उठेर यताउता हेर्न लागे दक्ष प्रजापतिका 33 कोटि कन्या ब्रह्मा विष्णु प्रवृद्धि सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा दैत्य सबैलाई देखे तैपनि चित्त चिन्न नसकेर फेरि उभिएर दक्षको प्रदक्षिणा यज्ञको प्रदक्षिणा गरेर हेरे तर महादेव सतीदेवीलाई देखेनन् महादेव नभइयो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला के हेतु हो निम्ता गर्न पो बिर्सेका हुन् वा अरू कुनै कारण छ भन्ने मनमा कौतूहलयुक्त विचार उठ्यो र तुरुन्तै त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा पुगे त्यसबेला महादेवले सतीदेवीसित हे प्रिय आज तिमी र म जुवा खेलौँ आऊ भन्नुभयो सतीदेवीले पनि आवाज हुन्छ भनी पासा ल्याइन् र सती र नहारे प्रेमपूर्वक जुवा खेल्न थाले खेल्दा खेल्दै सतीदेवीले बराबर जित्दै गइन् र महादेवलाई गिराउँदा लागिन अनि शङ्करजी रिसाएर झोली थापे त्यो पनि जितिन् फेरि आफ्ना नागरूपी गहना थापे त्यो पनि जितिन् त्यसै बेला दक्ष प्रजापतिको यज्ञमा निम्त्याइएका देवताहरू दानम यक्ष किन्दर्वहरू विमानमा चढेर खेल्दै जान्थे तिनीहरूलाई देखेर सतीदेवीले महादेव चित्त बिन्ती गरिन् यी विमानमा चढिजानेको हुन् आज्ञा गर्नुहोस् भनिन् तब महादेवले तिमीलाई के भन्दा पऱ्यो आफ्नो चाहिँ काम गर भनेर भन्दा सतीदेवीले मनमा चिन्ता गरिन् महादेवजीले आँसुराफेरी मुखु थाप्नुभयो त्यो पनि जितिन् यसरी धेरै पटक हारेकोले केही भन्नै नसकी महादेवजी हाँसेर हाँसी मात्र रहनुभयो त्यहाँपछि सतीदेवीले बिन्ती गरिन् हे ईश्वर तपाईँका सबै वस्तु जितिसकेँ अब के थाप्नुहुन्छ थाप्नुहोस् भन्दा श्री महादेवले अब म आफ्नो अङ्ग थाप्दछु भन्नुभयो तब सतीदेवीले हात जोडेर विनम्र स्वरले बिन्ती गरिन् हे प्रभु तपाईँको अङ्ग अघि पनि पछि पनि मेरै हो मैले केही गरी हारेँ भने हजुरको अङ्गको साटो कुन कुरा चढाउँला यो भ्रमण्डमा हजुरको अङ्गको सट्टा दिने योग्यको वस्तु मेरो विचारमा कोही छैन
फेरी हजुरको अङ्ग जुवा खेली जिती आफ्नो गराउनु पर्ने पनि केही आवश्यक छैन। जुन दिन बेरा बाबा महातारीले तिलकुशसहित मेरो हात हजुरको हातमा राखिदिनु भयो भएको थियो, त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भयो। यसमा केही फरक छैन, हजुरको अङ्ग थाप्नु पर्दैन भनेर सतीदेवीले विन्ती गरिन्। सतीदेवीको स्नेहले मुसिएका कुरा सुनेर महादेव प्रसन्न भई धन्य तिमी भनेर जुवा खेल्न छाडी आनन्दपूर्वक मिठा मिठा कुरा गरेर कैलाश पर्वतमा बसेका थिए। त्यसै बेला नाराजी पनि पुगेर महादेव र सतीदेवीलाई साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी उभिरहेर श्री महादेव कस्ता भने जथाको मुकुट बनाई बाघको छालाको पटुका बाँधेका हात्तीको छाला उडेर शरीरमा भस्मलेपन गरी ठाउँ ठाउँमा सर्पका गहना लगाई घाँटीमा नरमुण्ड मण्डला पहिरी सतीदेवीलाई काखमा लिएर कोटी सुरेको जस्तो तेज तेजले ज्वालायमान भएर नन्दी भृङ्गी भूत प्रेत डङ्किनी चङ्किनी द्वारमा राखेर प्रथम गणसहित भइरहेका महादेवलाई नारदले देखी हर्षमानी बारम्बार चरणमा परि दण्डवट गर्दा भए। यसरी नाराजीले भक्ति गरेको देखि आनन्दमा आनन्दमानी खुसीले गरेर हुँदै हाँसेर शिवले भन्नुभयो, हे मुनि तिम्रो भक्तिदेखि मेरो मन प्रसन्न भयो, जे इच्छा छ वर माग। तब नारदजी केही भन्न नसकी उभिए। तब महादेवले के कार्पणे परेर तिमी यहाँ आयो भन भनी आज्ञा भएको सुनेर नारदजी हात धोएर भन्दछन्, हे शम्भु अरू के वर मागु, हजुरको जप ध्यानमा मेरो मन सदा लागिरहोस्। हे परम वरमा परमेश्वर, म यहाँ आउनको कारण विन्ती गर्दछु, सुन्नु अवस्थ प्रजापतिले असम्भेग यज्ञ गर्न गर्दा स्वर्ग मर्ते पाताल तिनै लोकका त्रिपुरुष सहित देवता चाहिँ गन्धर्व किन्दर्व दैत्य नाग अष्टवसु वशिष्ठ प्रवृत्ति ऋषि ब्रह्मा विष्णु दशदेव गोपाल सहित भई यज्ञस्थलमा आएका रहेछन्। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरिहेर्दा तपाईँ दुवैलाई देखिन र अरू सबै देवता र ढाकेकाहरू समेत आफ्ना आफ्ना अंशसित बसी खाइ पिई खुसीले बसेका छन्। यज्ञका भक्तकर्ता फलदाता हजुरलाई किन ढाकेनन् भनी मेरो मनमा विस्मय भयो र यति कुरा बिन्ती चढाउन इच्छा भयो र आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिनँ भनेर नाराजीले बिन्ती गरे। नाराजीका यस्ता कुरा सुनेर सतीदेवीले आफूलाई अति अपमानित गरेको ठानी धैर्यलोके नाथ श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर हे प्रभु नारायण प्रवृत्ति 33 कोटि देवता ऋषि गन्धर्व किन्दर्व नाग अप्सरा दैत्य र फेरि मेरा सबै बहिनीहरूलाई डाके हामी दुईजनालाई किन ढाकेनन् भनेर साह्रै विस्मय साथ आँखाबाट आँसु फसालिन्। साह्रै दुःख मानेर अँध्यार मुख लगाएकी सतीदेवीलाई देखि महादेवजी भन्नुहुन्छ, हे प्रिय तिमी दुःख नमान, किनभने तिमी नरुचाएकी छोरी म मन नपरेको जोवाई राखेनन् त के भयो, जान देऊ यज्ञमा तिमीले अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु त्यसका यज्ञमा के पाउनु छ र नगए पनि के होला भनी अनेक प्रहरले सम्झाउँदा पनि नमानी। हे स्वामी त्यसो नभन्नुहोस्, मलाई त्यो असमेक यज्ञ हेर्न साह्रै इच्छा छ, आज्ञा भए नारदजीसित गहिरी एकपटक हेरेर मात्र आउँछु भनेर बहुतै ढिपी गर्दै स्वामीका भावमा परिन् महादेवले। हे प्रिय यस्तो हट नगर, किनभने विशेष रूपले तिमी आफ्नो मनमा रहे कि त्यहाँ अपमान होला, जाने काम नगर अनेक भनेर अनेक प्रकारले राम्ररी बुझाउँदा पनि नमानी। कैलाशबाट नारदजीका साथ लागि हिँडिन्। आफ्ना पिताले गरेको यज्ञस्थलमा पुगेर आदरपूर्वक आफ्ना मातापिताका चरणमा नम्रताले धोक गरी बहुतै चित्त दुखाई आँखाबाट बराबर आँसु खसाली मङ्गल वचन बोल्नु, हे पिता माता तपाईँले गर्न लाग्नु भएको यत्रो ठुलो यज्ञमा हामीलाई किन खबर गर्नु भएन, के म तपाईँकी छोरी होइन, के मैले विराम गरेँ, मेरा स्वामीले तपाईँहरूको के विराम गर्नुभयो अनुभव विष्णु प्रवृत्ति 33 कोटि देवता ऋषि गन्धर्व किन्दर्व दैत्य नाग दशले कपाल त्रिपुरुषित भई आधापुर बग्दा कि हामी दुईजनालाई किन डाक्नु भएन, फेरि यज्ञका कर्ता दत्ता महादेव नै हुनुहुन्छ, महादेव नभई तपाईँको
यो अश्वमेघ यज्ञ कसरी पूर्ण होला, यज्ञ को फल दिने पनि वही वही बक्सिन्छ, देवताका देवता पनि वही वही बक्सिन्छ, एमबिता माता फेरि सृष्टि स्थिति सार गर्ने पनि वही वही बक्सिन्छ, महादेव नभई गरेको यज्ञ निष्फल हुन्छ, यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्न थाल्नुभयो, यसले तपाईँहरूको जय हुने छैन, श्री महादेवलाई डाक्न पठाउनुहोस्, तब यो तपाईँको असमेक पुरा हुनेछ र उद्देश्य सफल भई वाञ्छित फल मिल्ला। हे पिता, शङ्करलाई अशङ्कर अपमान गरी गर्नुभएको तपाईँको यो यज्ञ शङ्कर नभई पनि पूर्ण हुन्छ कि, या यो ब्रह्माण्डमा दुईवटा शङ्कर छन् भए मलाई आज्ञा भ, महादेव मलाई नडाकेको कारण के हो, हे पिता माता त्यो सबै मलाई भन्नुहोस् भनेर नम्र भएर सत्रिबले भनेको सुनेर दक्ष प्रजापतिले भने, हे पुत्री त दुःखमा नमान, तेरो पति भोलानाथ यस यज्ञमा राख्ने बोलाउने योग्य छैन, किनभने 33 कोटि देवता दैत्य नाग यज्ञ गन्धर्व सम्पूर्ण नाना रङ्ग विरङ्गका वस्त्र अलङ अनेक तरहका तेजीला किरण फैलाउने मणि माणिक्य अपूर्व गहनाहरूले सिँगारिएका श्रीखण्ड आदि सुगन्ध द्रव्य लेपन गरी नाना थरीका मङ्गल यात्रा गरी गन्धर्वद्वारा गीत अप्सराहरूको नाच र गादीले सुकुम्बी ठाउँमा हिँड्लाग्दो त्यो महादेवलाई कसरी राखौँ, हे पुत्री तेरो स्वामीके ढङ्गको छ र खरानी घसी कम्मरमा बाघको छाला परी जसो भन लाग्यो सही गरी नाच्ने सर्पको गहना लगाउने टाउ जटा जुटाको मुकुट बाँध्ने मुन्डमाला भिरी नाइने हातले डम्बुरु बजाए बायाँ हातले त्रिशूल समाई बुढो भूत प्रेत पिचास अघि पछि राखेर रा दिगम्बर मत्तवाला झैँ जहाँ भन लाग्यो उहीँ पाउ राखीला नमानी हिँड्ने यहाँ अनेक त्री देवकन्या गन्धर्म कन्या नाग कन्या र तेरा बहिनीहरू 33 कोटि देवताले युक्त भएको भएको यस्तो पवित्र ठाउँमा कसो गरी त्यो देख्थैमा अशोभा घिनलाग्दो दिगम्बर महादेवलाई डाकु महादेवलाई डाकु तँलाई मात्र डाकु भने त्यो महादेव पनि पछि लागेर आउला भन्ने डर भएर तँलाई पनि नडाकेको हो त दुःख नमान, हे छोरी तैँले हाम्रो सेवा पनि गरेको हो, अपराध पनि केही गरेको छैन, तेरो स्वामी त्यस्तो गतिको भएको हुनाले तँलाई नडाकेको हो, फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र फेरि यज्ञको फल दिने पनि उनै हुन् भनेर भने त्यो होइन, त्यो त बहुला मात्र हो, यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख वर्मा हुन्, स्त्री संहार गर्ने श्री नारायण महाविष्णु हुन्, त्यो त महादेव कहाँको देवता हो, त्यसलाई लागे मेरो यज्ञ के गरी अपूर्व अशुद्ध होला, तेरो स्वामी महादेवलाई कसै गरे पनि म डाक्ने होइन, यसले यज्ञमा के प्रदान देला, त्यसो नभई मेरो यज्ञ किन र कसरी पूर्ण होइन, 33 कोटि देवता परमा विष्णु जस्ता आएका छन् भनी दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वर श्री महादेवलाई शूद्र वचनले नाना तरहले निन्दा गरेको सुनेर मनले सहन नसकी रातारात आँखा पारी रिसाएको नागले चाहिँ लामो लामो सास फेरी सुस्केर हारी धारा किटी ऋषिले उठिन्द्र भूमिमा लाती लेहानी आफ्ना प्रिय स्वामीलाई अनेक तरहको गाली निन्दा गरेको सम्झी चित्तले सहन नसकी बहुत दुःख मानी छातीमा मुड्किले बेसरी हानी शिवा शिवा भनी स्वामीको नाम उच्चारण गरी यज्ञ कुण्डमा फली प्राण छाडदी भइन् र हिमालय पर्वतकी त्री मेनकाको गर्भमा बास लिन पुगिन् यति श्री स्कन्दे प्राणी केदार खण्डे माघमात्मे कुमार गते सम्वादे श्री स्वस्तानी व्रत कथा सती देजु अग्नि परमेश्वर नाम वस्तु हृदय श्री स्वस्तानी माई।